हाम्रो सम्पूर्ण तयारी पश्चात हामी आफ्नो यात्रामा अघि बढ्यौँ र यात्राकै क्रममा हामीले आफ्नो स्कुटीको ट्याङ्की फुल गर्यौँ र त्यस पश्चात हामी पूर्ण आफ्नो गन्तव्यमा लाग्यौँ। गन्तव्यकै क्रममा हामी कसैलाई अघि कसैलाई पछि उछिन्दै हामी इटरीको यात्रासम्ममा आइपुग्यौँ। इटरी पश्चात हामी पूर्ण आफ्नो यात्रामा अघि बढ्यौँ र जति पनि हामीले रमणीय दृश्यहरू देखेका थिए आफ्नो क्यामेरामा कैद गर्ने प्रयास गर्यौँ र त्यसै गरी हामी केही घन्टाको यात्रा पश्चात हामी दमक नजिक रहेको चिया बगान स्थित उखु जुस पाउने ठाउँमा हामी सबैजनाले रोक्ने निर्णय गर्यौँ। फाइनली अहिले हामी धापा छिरिसक्यौँ है, दमकको चिया बगानमा छौँ अनि सबैजनाले चाहिँ हेरेर सब्सक्राइब गरिदिनु मियानमा भेस्टा भन्ने भाइको च्यानल छ। अनि अझै अर्को कुरो चाहिँ भनेको चाहिँ मेरो चाहिँ बेग्लै च्यानल छ, मेरो चाहिँ एएचपी इन्टरटेनमेन्ट हुन्छ है। लाइक सेयर सब्सक्राइब दरा पनि केही भन्दैन। राहुल दाईको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु, राहुल दाईको च्यानललाई सब्सक्राइब गरिदिनु, त्यतै त्यतै मेरो पनि लिङ्क भेट्नु भयो भने मेरो पनि गर्दा हुन्छ। सघाएँ मैले उखुको रस सकाउने हामी माझमा होडबाजी नै चल्यो र सबै होडबाजीमा मैले बाजी मारे र त्यसै गरी हाम्रो यात्रा पूर्णता फेरि हामीले अगाडि सार्यौँ र त्यो यात्राकै क्रममा हामी चाराली आइपुग्यौँ। हामीले आफ्नो यात्रालाई निरन्तरता दिँदै हामी इलाम स्थित कन्याम भन्ने ठाउँमा आइपुग्यौँ र कन्याममा हामीले केही बेर एकदमै रमाइलो कुराकानीसँगै केही रमाइला दृश्यहरू खिच्न पनि भ्यायौँ।
घर र मनमा मेरो थियो हजुर हजारौँ र इलामको त्यो चिसो मौसममा रमाउन पाउँदा निकै नै हामी हर्षित थियौँ र त्यसै गरी हामी एकदमै अगाडि बढ्दै गयौँ। साँझ परेको बेला भएकोले गर्दा होला हामी निकै नै आतुर थियौँ कि हामी श्रीयन्त पुग्नुपर्नेछ भनेर। र त्यसपछि हामीले 50-60 गतिमा आफ्नो गाडीलाई कुदायौँ। रातिको करिब हामी 7 बजे हामी श्रीयन्तु पुग्यौँ र त्यसपश्चात हामीले एक हप्ता अगावै बुक गरेको हामीले रिसोर्टमा गयौँ र हामीले आफ्नो सबै भारी बिसायौँ। त्यसपश्चात हामीले फायर क्याम्प गर्ने भन्ने निदो गऱ्यौँ र त्यहाँ सबैजना साथी भेला भएर गीत गाउँदै नाच्दै र आफूले समाका केही खानेकुराहरू खाँदै रमाइलो कुरामा हामी व्यस्त भयौँ। त्यो भन्दा दुई गुणा धेरै समूहहरू अघि नै आइसकेका थिए र सबैजना आफ्नो मनोरञ्जनमा लागि परेका थिए र झापाकै केही एक समूह थिए जुन चाहिँ महिला समूह थिए जुन चाहिँ हामीसँग एकदमै मिलेर राम्रोसँगले नाचगानमा लाग्नु भयो र साह्रै रमाइलो क्षणहरू हामीले एकदमै रमाइलो क्षणहरू हामीले क्याप्चर गर्न पनि पायौँ र उहाँहरूसँगको त्यो पलहरू निकै नै रमणीय थियो र त्यो दिन र त्यो रात हामीले कति छिटो बित्यो भन्ने कुरो चालै पाइन। त्यस यात्रा पश्चात हामीले बल्ल चाहिँ सनराइज हेर्ने भ्यू टावरतिर हामी बल्ल चढ्यौँ र त्यो मौका अवसर मैले 4 पटकपछि बल्ल पाएको थिएँ जुन चाहिँ मैले बल्ल बल्ल गरेर चाहिँ हेर्न पाएँ। निकै खुसीको कुरो थियो जुन चाहिँ मैले त्यहाँबाट सनराइज हेर्न पाउँदाखेरि चाहिँ निकै नै आफूले आफूलाई भाग्यमानी महसुस गरिरहेको थिएँ। अझ न्यु इयरको बेला त्यो निकै नै खुसीको क्षण थियो
र सम्पूर्ण साथीहरू एकदमै रमाइरहेका थिए। तिम्रो आवाज नै खोज्छु, मुटु दुखी पिराउँदा आफ्नै बाटो त लाग्नु छ, आफ्नै कथा लेख्नु छ। मनको कोठामा जहाँ कोही थिएन त्यहाँ तिमी आई बस्यो, होइन होइन भन्दा भन्दै मनलाई रोक्दा रोक्दै तिमी सित प्रीत बस्यो। मनको कोठामा जहाँ कोही थिएन त्यहाँ तिमी आई बस्यो, होइन होइन भन्दा भन्दै मनलाई रोक्दा रोक्दै तिमी सित प्रीत बस्यो। तिम्रो आँखाले गीत पनि आयो तिमी हाम्रो यो जीवनमा, प्रीत पनि बस्यो तिमी हाम्रो यो दिलैमा, हरियाली वन जङ्गलमा खुसियाली सब गाउँमा तिमी आशाको किरण बसी छायो मेरो संसारमा। गीत पनि आयो तिमी हाम्रो यो जीवनमा, गीत पनि बस्यो तिमी हाम्रो यो दिलैमा, हरियाली वन जङ्गलमा दुई दिनको बसाइपछि हामीले फर्कन पर्ने थियो र त्यसपछि हामीले आफ्नो सबै सामानहरू बाँध्यौँ र त्यसपछि हामी विराटनगर फर्किने क्रममा लाग्यौँ। दुई दिन बितेको चालै पाइन, निकै रमाइलो भयो र बाटोमा एकदमै रमाइलोसँगै हामी फर्क्यौँ र त्यो यात्रा सबैजनाको जीवनको एकदमै अमूल्य छन् थियो। अब तपाईँको अवस्था हाम्रो हाम्रो के अरे आइकन वर्ल्ड इन्टरनेसनल यो भिडियो बनाउनु चाहिँ आशिका कार्की, यो डिप्लोमा छ आशिका कार्की, आत्महत्या हुन आँटेको थियो, आत्महत्या गर्न लाग्दै थियो है लास्टै, तर हामीले